शिक्षक सेवा आयोग शिक्षक लाइसेंस नेपाली विषयको निमावी मावि तहको खण्डको अन्तर्गत एकाई एकको विधाको परिचय पाठबाट वस्तुगत प्रश्न उत्तरलाई वाचन गर्न गइरहेको छु। एक नम्बरमा छ, साहित्यका विधाहरू के हुन्? साहित्यका विधाहरू के हुन्? उत्तर: आख्यान, कथा, उपन्यास, नाटक, निबन्ध र कविता। दुई नम्बरमा छ, सबैभन्दा पुरानो साहित्यिक विधा के हो? सबैभन्दा पुरानो साहित्यिक विधा के हो? उत्तर: नाटक। तिन नम्बरमा छ, साहित्यको कान्छो विधा के हो? साहित्यको कान्छो विधा के हो? उत्तर: निबन्ध। चार नम्बरमा छ, आधुनिक कथाका जन्मदाता को हुन्? आधुनिक कथाका जन्मदाता को हुन्? उत्तर: निकोलाई गोगेल। पाँच नम्बरमा छ, कथा विधाको सैद्धान्तिक प्रवर्तक को हुन्? कथा विधाको सैद्धान्तिक प्रवर्तक को हुन्? उत्तर: एडगर एलेन पो। छ नम्बरमा छ, छोटो किस्सा एउटा आँखी झ्याल हो जसबाट एउटा सानो संसार चियाइन्छ, यो कसको भनाइ हो? छोटो किस्सा एउटा आँखी झ्याल हो जसबाट एउटा सानो संसार चियाइन्छ, यो भनाइ कसको हो? उत्तर: लक्ष्मीप्रसाद देवकोटा। सात नम्बरमा छ, कथा एक बसाइमा पढिसकिन्छ, सानो तर आफैमा पूर्ण कलात्मक रचना हो जसको सिर्जना एकल प्रभाव उत्पन्न गर्नका निम्ति गरिन्छ, यो भनाइ कसको हो? कथा एक बसाइमा पढिसकिन्छ, सानो तर आफैमा पूर्ण कलात्मक रचना हो जसको सिर्जना एकल प्रभाव उत्पन्न गर्नका निम्ति गरिन्छ, यो भनाइ कसको हो? उत्तर: एडगर एलेन पो। आठ नम्बरमा रहेको छ, पूर्वीय वाङ्मयमा सबैभन्दा पहिले कथाको बीज कुन ग्रन्थमा पाइन्छ? पूर्वीय वाङ्मयमा सबैभन्दा पहिले कथाको बीज कुन ग्रन्थमा पाइन्छ? उत्तर: ऋग्वेद। नौ नम्बरमा रहेको छ, पाश्चात्य साहित्य परम्परामा कथाको सर्वप्राचीन नमुना कुनलाई भनिन्छ? पाश्चात्य साहित्य परम्परामा कथाको सर्वप्राचीन नमुना कुनलाई भनिन्छ? उत्तर: इजिप्टका दुई दाजुभाइ। त्यस्तै दस नम्बरमा रहेको छ, कथाको मुख्य लक्ष्य के हो? कथाको मुख्य लक्ष्य के हो? उत्तर: आख्यानात्मकता, गद्यात्मकता र संक्षिप्तता। त्यस्तै एघार नम्बरमा रहेको छ, बिस मिनटमा पढिसकिने कुनै पनि लघु आख्यान लघु कथा हो, यो कसको भनाइ हो? बिस मिनटमा पढिसकिने कुनै पनि लघु आख्यान लघु कथा हो, यो कसको भनाइ हो? उत्तर: एचजी बेल्स। त्यस्तै बाह्र नम्बरमा रहेको छ, सत्य घटनामा आधारित आख्यान कथा हो, यो भनाइ कसको हो? सत्य घटनामा आधारित आख्यान कथा हो, यो भनाइ कसको हो? उत्तर: भामह। त्यस्तै तेह्र नम्बरमा रहेको छ, जीवनमा आइपरेका घटनाहरूको स्मृति नै कथा हो, यो भनाइ कसको हो? जीवनमा आइपरेका घटनाको स्मृति नै कथा हो, यो भनाइ कसको हो? उत्तर: गोविन्दबहादुर मल्ल गोठाले। चौध नम्बरमा छ, कथाका तत्त्वलाई वर्गीकरण गर्ने मुख्य आधार के हुन्? कथाका तत्त्वलाई वर्गीकरण गर्ने मुख्य आधार के हुन्? उत्तर: रूप विन्यास र संरचना। पन्ध्र नम्बरमा छ, कार्यका आधारमा कथाका पात्रहरूलाई कति प्रकारमा विभाजन गरिन्छ? कार्यका आधारमा कथाका पात्रहरूलाई कति प्रकारमा विभाजन गरिन्छ? उत्तर: तीन प्रकार, प्रमुख, सहायक र गौण। त्यस्तै सोह्र नम्बरमा छ, कथावस्तु कथाको कस्तो तत्त्व हो? कथावस्तु कथाको कस्तो तत्त्व हो? उत्तर: प्रमुख तत्त्व। सत्र नम्बरमा छ, कथावस्तुलाई सुस्पष्ट गोरेटो प्रदान गर्ने काम कसको हो? कथावस्तुलाई सुस्पष्ट गोरेटो प्रदान गर्ने काम कसको हो? उत्तर: कथानक। अठार नम्बरमा छ, कथावस्तुलाई गतिशीलता दिने काम कसले गर्दछ? कथावस्तुलाई गतिशीलता दिने काम कसले गर्दछ? उत्तर: पात्र। उन्नाइस नम्बरमा छ, स्वभावका आधारमा कथाका पात्रलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ?
स्वभावका आधारमा कथाका पात्रलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? उत्तर, दुई प्रकार, एकमा स्थिर र दुईमा गतिशील। बिस नम्बरमा छ, कथामा दृष्टिबिन्दु कति प्रकारको हुन्छ? कथामा दृष्टिबिन्दु कति प्रकारको हुन्छ? उत्तर, दुई प्रकार, आन्तरिक र बाह्य। एक्काइस नम्बरमा छ, नेपाली कथाको प्राचीन नमुना कुन हो? नेपाली कथाको प्राचीन नमुना कुन हो? उत्तर, महाभारत विराट पर्व। त्यस्तै बाइस नम्बरमा छ, महाभारत विराट पर्वका लेखक को हुन्? उत्तर, शक्तिबल्लभ अर्याल। त्यस्तै तेइस नम्बरमा छ, हितोपदेश मित्रलाभका लेखक को हुन्? तेइस नम्बरमा हितोपदेश मित्रलाभका लेखक को हुन्? उत्तर, भानुदत्त। चौबिस नम्बरमा छ, नेपाली कथाको माध्यमिक कालको सुरुवात कुन पत्रिकाबाट भएको हो? नेपाली कथाको माध्यमिक कालको सुरुवात कुन पत्रिकाबाट भएको हो? उत्तर, गोर्खापत्र 1958। पच्चिस नम्बरमा छ, आधुनिक नेपाली कथाको प्रारम्भिक गर्ने कृति कुन हो? आधुनिक नेपाली कथाको प्रारम्भिक गर्ने कृति कुन हो? उत्तर, नासो, विक्रम सम्वत 1992 साल। छब्बिस नम्बरमा छ, कथा कुसुमको प्रकाशन कहिले भएको थियो? छब्बिस नम्बरमा कथा कुसुमको प्रकाशन कहिले भएको थियो? उत्तर, विक्रम सम्वत 1995 साल। त्यस्तै सत्ताइस नम्बरमा छ, कथा कुसुम नामक कथा सङ्ग्रहमा कुन कुन कथाहरूका कृतिहरू सङ्कलित छन्? उत्तर, बालकृष्ण सम, पुष्कर शमशेर, गुरुप्रसाद मैनाली र बिपी कोइराला। अट्ठाइस नम्बरमा रहेको छ, सामाजिक यथार्थवादी कथाका प्रवर्तक को हुन्? उत्तर, सामाजिक यथार्थवादी कथाका प्रवर्तक को हुन्? गुरुप्रसाद मैनाली, नासो 1992। उन्तिस नम्बरमा छ, मनोवैज्ञानिक धाराका प्रवर्तक को हुन्? मनोवैज्ञानिक धाराका प्रवर्तक को हुन्? उत्तर, विश्वेश्वर प्रसाद कोइराला, चन्द्र बदन। तिस नम्बरमा रहेको छ, समाजवादी यथार्थवादी धाराका प्रारम्भकर्ता को हुन्? समाजवादी यथार्थवादी धाराका प्रारम्भकर्ता को हुन्? उत्तर, रमेश विकल, गरिब 2006। एकतिस नम्बरमा छ, आइएमएली आन्दोलनका सुरुवातकर्ता को हुन्? आइएमएली आन्दोलनका सुरुवातकर्ता को हुन्? इन्द्रबहादुर राई, बैरागी काइला र ईश्वर बराल रहेको छ। त्यस्तै बत्तिस नम्बरमा छ, लीलालेखन कुन कथाकारको विशेषता हो? लीलालेखन कुन कथाकारको विशेषता हो? उत्तर, इन्द्रबहादुर राई। मित्र, विधाको परिचय खण्ड अन्तर्गत तपाईँलाई केही वस्तुगत प्रश्न उत्तरहरू वाचन गरेर सुनाए। अब निबन्धको परिचय, परिभाषा, तत्त्व र आधुनिक नेपाली निबन्धको विकास क्रम अन्तर्गत केही वस्तुगत प्रश्न उत्तरलाई वाचन गर्न गइरहेको छु। एक नम्बरमा छ, निबन्धको शब्द कसरी बनेको छ? निबन्धको शब्द कसरी बनेको छ? उत्तर, बन्ध आधार पदमा नि उपसर्ग लागेर बनेको छ। त्यस्तै दुई नम्बरमा छ, निबन्धलाई एससी भनेर चिनाउने पहिलो व्यक्ति को हुन्? निबन्धलाई एससी भनेर चिनाउने पहिलो व्यक्ति को हुन्? उत्तर, माइकल द मोन्तेन। त्यस्तै तिन नम्बरमा छ, मोन्तेन कस्ता निबन्धकार हुन्? मोन्तेन कस्ता निबन्धकार हुन्? उत्तर, मोन्तेन आत्मपरक निबन्धकार हुन्। त्यस्तै चार नम्बरमा रहेको छ, एससे शब्दको प्रयोग गरी निबन्धलाई चिनाउने लेखक को हुन्? एससे शब्दको प्रयोग गरी निबन्धलाई चिनाउने लेखक को हुन्? उत्तर, फ्रान्सिस बेकन। पाँच नम्बरमा रहेको छ, बेकन कस्ता लेखक निबन्धकार हुन्? बेकन कस्ता लेखक निबन्धकार हुन्? उत्तर, वस्तु फरक। छ नम्बरमा रहेको छ, कुनै विषयलाई लिएर कलात्मक वस्तुगत ढङ्गले गद्दामा लेखिएको साहित्यिक रचना निबन्ध हो, यो कसको परिभाषा हो? कुनै विषयलाई लिएर कलात्मक वस्तुगत ढङ्गले गद्दामा लेखिएको साहित्यिक रचना निबन्ध हो, यो कसको परिभाषा हो? उत्तर, बृहत नेपाली शब्दकोश। सात नम्बरमा रहेको छ, निबन्धलाई विकीर्ण मनको समग्र प्रस्तुतिकरण भनेर परिभाषित गर्ने व्यक्ति को हुन्? निबन्धलाई विकीर्ण मनको समग्र प्रस्तुतिकरण भनेर परिभाषित गर्ने व्यक्ति को हुन्? उत्तर, फ्रान्सिस बेकन। आठ नम्बरमा रहेको छ, मेरो निबन्धको विषयवस्तु म हुँ किनभने मलाई सबैभन्दा बढी चिन्ने व्यक्ति म नै हुँ, यो भनाइ कसको हो? मेरो निबन्धको विषयवस्तु म हुँ किनभने मलाई सबैभन्दा बढी चिन्ने व्यक्ति म नै हुँ, यो कसको भनाइ हो? उत्तर, माइकल द मोन्तेन।
नौ नंबर में रहेको छ निबंध का तत्व के हुन्। निबंध का तत्व के हुन्? उत्तर विषय वस्तु भाषा शैली र उद्देश्य। त्यस्तै दस नंबर में रहेको छ नेपाली निबंध को सर्वप्राचीन कृति कुन हो? नेपाली निबंध को सर्वप्राचीन कृति कुन हो? उत्तर पृथ्वीनारायण शाह को दिव्य उपदेश 1831। एघार नंबर में नेपाली निबंध में आधुनिकता भित्र्याउने कृति कुन हो? नेपाली निबंध में आधुनिकता भित्र्याउने कृति कुन हो? उत्तर बर्दहामा शिकार विक्रम सम्वत 1991। बाह्र नंबर में नेपाली निबंध में आधुनिकता ल्याउनमा योगदान गर्ने पत्रिका कुन हो? नेपाली निबंध में आधुनिकता ल्याउनमा योगदान गर्ने पत्रिका कुन हो? उत्तर शारदा विक्रम सम्वत 1991। तेह्र नम्बरमा रहेको छ नेपाली निबन्धमा हास्य व्यङ्ग्यात्मकता भित्र्याउने कृति कुन हो? नेपाली निबन्धमा हास्य व्यङ्ग्यात्मकता भित्र्याउने कृति कुन हो? उत्तर प्रेमराज शर्माको पण्डितजीको चिठी विक्रम सम्वत 1992। त्यस्तै चौध नम्बरमा रहेको छ आधुनिक नेपाली निबन्धको पहिलो चरणको समयावधि कुन हो? आधुनिक नेपाली निबन्धको पहिलो चरणको समयावधि कुन हो? उत्तर विक्रम सम्वत 1991 शारदादेखि 2003 युगवाणी भन्दा पहिला। पन्ध्र नम्बरमा रहेको छ आधुनिक नेपाली निबन्धको दोस्रो चरणको समयावधि कुन हो? आधुनिक नेपाली निबन्धको दोस्रो चरणको समयावधि कुन हो? उत्तर विक्रम सम्वत 2004 विक्रम सम्वत 2016 युगवाणीदेखि रूपरेखाभन्दा अगाडि। सोह्र नम्बरमा छ आधुनिक नेपाली निबन्धमा तेस्रो चरणमा सुरुवात गर्ने पत्रिका कुन हो? आधुनिक नेपाली निबन्धमा तेस्रो चरण सुरुवात गर्ने पत्रिका कुन हो? उत्तर रूपरेखा विक्रम सम्वत 2017। सत्र नम्बरमा छ एब्स्ट्र्याक्ट चिन्तन प्याज नामक कृति कसको हो? एब्स्ट्र्याक्ट चिन्तन प्याज नामक कृति कसको हो? उत्तर शङ्कर लामिछाने। अठार नम्बरमा छ हास्यव्यङ्ग्यकार निबन्धकार भैरव अर्यालले नेपाली निबन्धको कुन चरणलाई नेतृत्व गरेका हुन्? हास्यव्यङ्ग्यकार निबन्धकार भैरव अर्यालले नेपाली निबन्धको कुन चरणलाई नेतृत्व गरेका हुन्? उत्तर तेस्रो चरण। त्यस्तै 19 नम्बरमा रहेको छ आधुनिक नेपाली निबन्धका मुख्य प्रकृतिहरू के हुन्? आधुनिक नेपाली निबन्धका मुख्य प्रकृतिहरू के हुन्? उत्तर हास्यव्यङ्ग्यात्मकता प्रगतिशीलता आत्मपरक र वस्तुपरक शैली। 20 नम्बरमा छ पहाडी जीवन नामक निबन्धका रचनाकार को हुन्? पहाडी जीवन नामक निबन्धका रचनाकार को हुन्? उत्तर लक्ष्मीप्रसाद देवकोटा। मित्र यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित विविध यस्तै भिडियोहरू हेर्नका लागि हाम्रा भिडियोहरूमा लाइक कमेन्ट सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।